नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अहिले विशेष गरी नागरिकता विधेयक माथिको यो छलफल निकै पेचिलो बनेको छ। संसदले नागरिकता विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति विद्यादेवी भण्डारीका सिफारिस गर्यो, तर पुनर्विचार गर्नुपर्ने राय सहित राष्ट्रपतिले फेरि संसदमा पठाइदिसके पछाडि फेरि संसदले जस्ताको तस्तै पास गरिसके पछाडि यो विषय अब के हुन्छ भन्ने अन्योलता सिर्जना भएको छ। संसदले पठाइसके पछाडि राष्ट्रपतिले पास गर्नैपर्छ, प्रमाणीकरण गर्नैपर्छ। नेपालको संविधानले त्यसलाई स्पष्ट पारेको छ। तर यतातर्फ राष्ट्रिय सभाले के गर्छ भन्ने फेरि अर्को विचार विमर्श र टीका टिप्पणी सुरु भएको छ र केही आशंका पनि उब्जिएको छ। अहिले निकै पेचिलो बनेको यो नागरिकता विधेयक निर्वाचनको मुखमा किन मतको बार्गेनिङ अथवा मत संख्याको लागि चुनावी एजेन्डा त होइन भन्ने अर्को प्रश्न पनि प्रतिपक्षले आशंका व्यक्त गरेको छ। त्यस्तै किसिमको टिप्पणी सार्वजनिक गरेको छ। सँगै सत्तापक्षीय गठबन्धन यतिखेर कार्यदल बनाएर कसरी टिकट अथवा सिट संख्या बाँडफाँड गर्ने भन्ने विषय पेचिलो ढङ्गले छलफलमा जुटेको छ र यतिखेर 5 दलीय गठबन्धनमा फेरि डाक्टर बाबुराम भट्टराई र वामदेव गौतम र त्योसँगै महन्त ठाकुर पनि थपिने जुन प्रयास भइरहेको छ, यसले अझै पेचिलो बनेको छ। सङ्घमा 165 र प्रदेशमा 330 मिलाउनको लागि अत्यन्तै कठिनता देखिएको छ। यो पनि सबैको चासोको विषय बनेको छ। सँगै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा देखिएका समस्या र सरकार सञ्चालनमा देखिएका समस्या लगायत समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर आज म छलफल गर्दैछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता डोर प्रसाद उपाध्याय। यहाँलाई स्वागत छ। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री किरण यादव। यहाँलाई पनि स्वागत छ। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। अत्यन्तै समसामयिक विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। अर्को जुन विषय मुख्य विषय बनेको नागरिकताको विषय, त्यसपछि उत्पन्न भएका अहिलेका टीका टिप्पणी र त्यसपछि अब नागरिकताको यो अहिलेको जटिलता कसरी पुग्छ भन्ने सबैको चासो। म डोर प्रसाद उपाध्यायजीबाट कार्यक्रम प्रारम्भ गर्छु। अहिले जुन नागरिकताको विधेयकको देखिएको यो जुन समस्या छ, अब कसरी सुल्झेला? अब फेरि पनि संसदले राष्ट्रपति कहाँ पठाउने जुन प्रचलन छ त्यसअनुसार अगाडि बढाउने भनेर सत्ता गठबन्धनले भनिसकेको छ। अब यो फेरि यही बिचमा राष्ट्रपति विद्यादेवी भण्डारीले विज्ञहरूसँग पनि छलफल गर्नुभएको छ। कसरी विषय टुङ्गिन्छ? म छलफलबाट प्रारम्भ गर्छु। अब यो धन्यवाद सुनिलजीलाई। यो जुन अहिले सबैभन्दा राष्ट्रिय राजनीतिमा एउटा पेचिलो विषय बनेको विषय चाहिँ नागरिकताको सवाल हो। यो एउटा संवेदनशील पनि र जनताको आधारभूत एउटा समस्यालाई सम्बोधन गर्ने एउटा अभियान पनि भएको हुनाले यो विषय चाहिँ एउटा नयाँ ढङ्गले अहिले उठेको र यो बहस हुनु मलाई स्वाभाविक जस्तो लाग्छ। अब जहाँसम्म यसलाई यो विधेयकलाई हामीले दुईवटा कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरा, यसभित्र भएका विषयवस्तुहरू के हुन् अथवा यी विषयवस्तुले हाम्रो राष्ट्रिय स्वाभिमानमा आँच पुर्याएको छ वा छैन भन्ने विषयको कोणबाट हेरिने र दोस्रो भनेको चाहिँ यही विधेयक जस्ताको तस्तै चाहिँ योभन्दा पहिलाको सरकारले पेश गर्दा 15 सेकेन्डमै चाहिँ त्यसलाई हस्ताक्षर गर्नुपर्ने अथवा प्रमाणीकरण गर्नुपर्ने है, उही अर्को तरिकाले चाहिँ ल्याउँदाखेरि त्यसलाई चाहिँ फिर्ता गर्नुपर्ने भने यहाँ नियतको प्रश्न यो प्रश्न गर्दाखेरि मलाई केही साथीहरूले के भनेर प्रति प्रश्न गरे भन्दाखेरि विधेयक र अध्यादेश फरक हो भनेर छुट्याउन सक्नुपर्छ, प्रश्न त्यस अनुसार गर्नुपर्छ भनेर कटाक्ष गरेका छन्। त्यो कुरा पनि सही कुरा हो। त्यो कुरा के हो भने यो त एउटा चाहिँ जनताको जनप्रतिनिधि संस्था संसदले चाहिँ पास गरेको कुरा र अनि एउटा चाहिँ अर्कै बाटोबाट ल्याइएको संसदलाई विघटन गरेर अध्यादेशद्वारा ल्याइएको कुरालाई वैध जस्तो ठान्ने र चाहिँ जनताको सार्वभौम चाहिँ संसदले चाहिँ गरेको निर्णयलाई अवैध जस्तो ठान्ने जुन नियत देखा पर्यो एउटा जुन त्यो एउटा चाहिँ सम्मानित ठाउँबाट त्यो कुरामा अहिले प्रश्न उठेको छ। त्यसमा विषयवस्तु के हो त्यो हामी दोस्रो बहस गर्न सक्छौँ भने पहिलो विषयवस्तु के हो भने यहाँ कहीँ न कहीँ चाहिँ नियत टक्रायो र यो नागरिकता जस्तो संवेदनशील विषयलाई चाहिँ हामीले पार्टीको चाहिँ एउटा पेवा जस्तो, पार्टीको एउटा चाहिँ दस्तावेज जस्तो, पार्टीको एउटा कार्यक्रम जस्तो बनाएर गरे जस्तो यसरी चाहिँ हेर्नु हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो। र यो जुन सन्देश सहित 15 वटा सन्देश सहित उहाँले जुन फेरि पुनर्विचारको लागि संसदमा पठाउनु भयो, तर सत्तारूढ दलले फेरि यसलाई रिसिभीको रूपमा हुबहु नै पास गरेर फेरि
राष्ट्रपति कार्यालय शीतल निवास पठाउने जुन किसिमको अहिले दोहोरी चलेको छ हजुर सिधा देखिन्छ नयाँ बानेश्वर बालुवाटार र शीतल निवास बिचको टसलले गर्दाखेरि अब राष्ट्रपति सम्मानीय राष्ट्रपतिको पदमाथि पनि मानिसहरूले चाहिँ अलिकति आशंका र अब फरक ढङ्गले दृष्टिकोण पेश गरेका छन्। अहिले यसलाई धेरै चाहिँ आग्रह पूर्वाग्रहको कोणबाट हामीले नहेरौँ। अहिले हामी त्यहाँ हेर्न चाहन्नौँ किनकि कतिपय विषयवस्तुहरू एउटा सम्मानीय राष्ट्रपतिको केही अधिकार होला नि, उहाँले चाहिँ अध्ययन गर्न पाउने, सुझाव दिन पाउने संविधानको धारा अधिकार पनि छ हैन, त्यो प्रष्टै छ र फिर्ता गर्न पाउने पनि कुरा हुनसक्छ। त्यसमा हामीले चाहिँ धेरै चाहिँ उहाँको चाहिँ उहाँप्रति आग्रह पूर्वाग्रह राख्नुपर्ने कुरा छैन। मात्र कुरा के हो भने विषयको गम्भीरतालाई उहाँले कसरी लिनुहुन्छ, त्यो संवेदनशील विषयलाई उहाँले कसरी बुझ्नु भएको छ, जनताको सार्वभौम संसदले किन गर्यो त? के जनताको अहिलेको सार्वभौम संसद चाहिँ सबै नै राष्ट्रिय स्वाभिमान गुमाउने खालको छ त? यो संसद होइन, यो एउटा स्वाभिमान र चाहिँ आत्मरक्षाको निम्ति आत्मसम्मानको निम्ति यसले केही काम गर्न सक्दैन त? यो फेलियर भएको हो त भन्ने प्रश्न उठेको छ। त्यस कारणले हामीले प्रति सौदाबाजी गरेको हो त भन्ने प्रश्न यहाँ उठेको छ। त्यस कारण यो विषयलाई चाहिँ अलिकति महामहिम एउटा राष्ट्रपतिले यो कुरा चाहिँ बुझिदिनु पर्थ्यो। तर उहाँले त्यतातिर नगइकन वास्तवमा चाहिँ उहाँले नै बढी आग्रह पूर्वाग्रह राख्नुभयो कि बरु सरकारले त त्यस्तो आग्रह पूर्वाग्रह राख्दैन किनकि यो सरकारको आग्रह पूर्वाग्रह छैन, राष्ट्रपतिप्रति त्यस्तो कुरा छैन। तर राष्ट्रपतिले चाहिँ यो सरकारप्रति अलिकति आग्रह पूर्वाग्रह राख्नु भएको हो कि भन्ने प्रश्न चाहिँ माओवादीको एउटा एकदमै यो कुरा जन्मेको छ। त्यो किसिमको आशंका व्यक्त हुन्छ। म तपाईसँग आउँछु, राष्ट्रिय सभाले के गर्छ भन्ने प्रश्न पनि छ, म त्यसपछि आउँछु। यादवज्यू तपाईँ भन्नुहोस् त, अब तपाईँ सत्तारूढ दलको एउटा नेत्री हुन्छ, तपाईँलाई बधाई पनि छ, भर्खर केन्द्रीय सदस्य हुनु भएन? ल भन्नुहोस्, अब नागरिकता सम्बन्धी विधेयकको सन्दर्भमा सत्तारूढ दलको पनि धारणा उस्तै होला नि त कङ्ग्रेसको पनि, के भन्नुहुन्छ? धन्यवाद छ सुनिललाई। वास्तवमा यो नागरिकता सम्बन्धी कुरा जुन छ विषय छ यो धेरै अगाडिदेखि भनौँ न अब नेपालमा यो कुरालाई चाहिँ एकदमै राष्ट्रियतासँग जोडेर हेर्ने र अर्को कुरा यो मधेससँग पनि जोडिन्छ। कहिले पनि नागरिकताको कुरा आउँदाखेरि चाहिँ मधेससँग सिधा जोडिन्छ, सिधा। यसमा भन्नको लागि कुनै कन्जुसाइ गर्ने ठाउँै छैन। मलाई लाग्दैन त्यसरी जोडेर आउनुपर्छ भन्ने मलाई लाग्दैन। नागरिकताको कुरा उठ्ने बित्तिकै मधेससँग गएर ठोकिनु पर्ने जरुरी छैन। यो नागरिकताको कुरामा समग्र नेपालकै विषयवस्तु भनेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई। मेची महाकालीकै यो मुद्दा हो भनेर हेर्नुपर्छ। सबैतिर समस्या छ, कुनै समस्या कसैले देख्छ भने त्यो देशभरि नै छ, मधेसमा पनि होला र देशभरि नै छ। यति हुँदाहुँदै पनि यत्रो विगतदेखि नै जुन नागरिकतामा अहिले भएको जुन विधेयक छ त्यसमा भएको प्रावधानहरू विगतदेखि हुँदै आएको छ र केही कुराहरू थप भएर आएको छ र त्यसलाई अहिलेको सरकारले एकदमै धेरै अगाडिदेखि छलफल गरेर, किनकि विगतको सरकारले पनि ल्याइसकेको अवस्था छ होइन विधेयक मार्फत र अहिले के अरे अध्यादेश मार्फत र विधेयक मार्फत अहिले जुन आएको छ त्यसमा के अन्तर छ? यसमा विवाद गरिरहनु पर्ने म आवश्यकता देख्दिनँ। राष्ट्रपतिले 15वटा सन्देश प्रस्तुत गर्नुभएको छ, तर देखेको मुख्य 3वटा हो। एउटा जो महिलाले स्व घोषणा गर्नुपर्ने विषय एउटा उठान भएको छ, अर्को प्रादेशिकताको अनुसार भएन, हामी सङ्घीय प्रदेश अनुसार गएको त्यो हुन सकेन, त्यसलाई पनि सम्बोधन गरियोस्। र अर्को महत्त्वपूर्ण भनेको चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको 7 देशमा जुन किसिमको एउटा समय म्याद छ त्यो पनि किन नराखिएको हो? नेपाल जस्तो खुला सिमानामा पनि किन फ्लेक्सिबल भन्ने पेचिलो सवाल यही हो। यो अब सामान्य राष्ट्रपतिजीको अधिकारभित्रको कुरा पनि हो होइन। एकचोटि अब यो विधेयक गइसकेपछि उहाँले अध्ययन गर्नु, उहाँले छलफल गर्नु, विभिन्न के अरे विज्ञहरूलाई बोलाएर सल्लाह लिनु होइन, छलफलमा लैजानु उहाँले गर्नु एकदमै उहाँको अधिकार क्षेत्रभित्रको कुरा हो र त्यो गर्नुभयो र फेरि हाउसमा आयो र हाउसले त्यसलाई फेरि पठाएको छ। मलाई लाग्दैन यसमा धेरै विवाद गरिरहनु पर्ने कुरा मलाई लाग्दैन। वैवाहिक अङ्गीकृतको त विगतदेखि भइराखेको कुरा हो नि, अहिले आएर यो कुरा आएको होइन नि। विगतमा पनि त तुरुन्तै जुन देशबाट बिहा गरेर आएको छ त्यो देशको नागरिकता छोड्ने बित्तिकै यहाँ स्वतः नागरिकता पाउने त्यो एउटा पञ्चायत कालदेखि नै त्यो प्रावधान देखिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले ठुलो विवाद बनाइराख्नु पर्ने। हामी बस्छौँ नि तराईमा, म बस्छु होइन, मैले त्यहाँको धरातलीय यथार्थ के छ, एउटा कुनै छोरी एउटा महिला कतैबाट बिहा गरेर आइसकेपछि उसले आफ्नो माइतीलाई सधैँको लागि छोडेर आउँछ
र वास्तवमा घरमा आइसकेपछि उसले एउटा यही भएको छोरीले बुहारीले जुन खालको अधिकार के अरे पाउने गर्दछ त्यो अधिकार उसले पनि पाउन खोज्छ स्वतः यो एकदम उसको नैसर्गिक अधिकारभित्र नातिले पाउने बुहारीले नपाउने पुरो यहाँनिर यो ठ्याक्कै भन्दाखेरि चाहिँ सुहाउँदो भएन। त्यस कारणले गर्दाखेरि यसमा हामीले धेरै ठुलो बहस मैले सबै ठाउँमा बोल्ने गरेको छु कि यसमा धेरै ठुलो बहसको विषय बनाउनु पर्ने र तपाईँ त्यसो भन्नुहुन्छ। तर एक थरीले राष्ट्रियता समाप्त हुँदैछ, अब आयातितले रोइखानेमाथि शासन गर्दैछन् भनेर कति यहाँ चिच्याइरहेका छन्। हेर्नु त सडकमा हो हामी सक्षम खुला सिमाना छ, 1% दुईतिरबाट आयो भने मुलुकको अवस्था के होला, हाम्रो जस्तो खुला सिमाना भूपरिवेष्टित देश लगायतका थुप्रै विषय प्रसङ्ग उठेका छन्। हाम्रो विगतदेखिको अभ्यास पनि हो र त्यसले खासै धेरै ठुलो समस्या ल्याएको छैन अहिलेसम्म हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यसमा त्यो वैवाहिक अङ्गीकृतमा अल्झेर बस्नुपर्ने र त्यही भित्र राष्ट्रियता हेर्नुपर्ने यो कुरालाई चाहिँ म विगतको छोरीबेटीहरू बाहिरबाट आएको छोरीबेटीहरू पनि यहाँ राष्ट्रको लागि धेरै महत्त्वपूर्ण ठाउँहरूमा बसेर काम गरिसकेको अवस्था छ र उहाँहरूले काम गरेर देखाइसक्नु भएको छ। अपवाद बाहेक भनिदिनुहोस्, तपाईँ त्यहीँबाट मध्य प्रदेशबाट प्रतित्व गर्नुहुन्छ, आशंका गरिएला प्रश्न पारिदिनुहोस्। अहिलेको मुख्य सवाल यहाँनिर छ, हामीले स्वतः बिहा गरेर आएका जो बुहारीहरू यता आउँछन् उहाँहरूमाथि शङ्का गर्नुपर्ने आवश्यकता मलाई लाग्दैन हैन। म देख्दिनँ उहाँहरूबाट राष्ट्रियता खतरा हुन सक्दैन, छैन, हुँदैन। बिहारबाट सबै आउँछन्, नेपालमा बसेर राजनीति गर्छन्, मन्त्री प्रधानमन्त्री हुन्छन्। यो हाम्रो त अहिले हामी छिमेकी भएर बिहारको कुरा गर्छौँ या भारतको कुरा गर्छौँ, पारीबाट वारी आएर राजनीति गर्छन्, राजनीतिमा हस्तक्षेप गर्छन्। के छ यहाँ खुला समाज छ। हाम्रा बालबच्चाहरू विभिन्न देशहरूमा गएका छन्, त्यहाँबाट बिहा गरेर ल्याउँछन् हैन। भारतको मात्रै कुरा नगरौँ हैन। हामी हाम्रो एउटा अर्कै खालको मानसिकता बोकेर हिँडिरहेको छौँ हामी के भारतप्रति एउटा पूर्वाग्रही किसिमको अवधारणा राखेर हामी नजाउँ। थुप्रै देशको बुहारीहरू यहाँ आउनुहुन्छ, बिहा गरेर हाम्रो देशको छोराहरूले लिएर आउनुहुन्छ। ती सबैको हकमा यो कुरा लागू हुन्छ, न कि एउटा कुनै देशको कुरा मात्रै नगरौँ हामी। अहिले मैले राष्ट्रपतिले उठाएको 15वटा सन्देश मध्ये 3वटा मुख्य सन्देशमा तपाईँसँग प्रश्न गरेको थिएँ, तपाईँको जवाफ के छ? हैन मैले भने त मलाई प्रादेशिक रूपमा हुनुपर्छ कि महिलाको कुरा उठेको छ? नेपाली कांग्रेसको नेतृत्वको सरकार जो गठबन्धनको सरकार छ त्यो सरकारले ल्याएको अध्यादेश यो धेरै छलफल गहन छलफल गरिवरिकन ल्याएको छ। त्यही भएर यो के अरे विधेयक पास हुन जरुरी छ। तर प्रमुख प्रतिपक्ष के भन्छ? राज्य व्यवस्था समितिमा भएको छलफललाई व्यवस्था गरेर फास्ट ट्र्याकबाट यतिखेर मङ्सिर 4 को निर्वाचनको वरिपरि यो जुन विधेयक ल्याइएको छ त्यो चाहिँ सिधै मतसँगको बार्गेनिङ हो। अघि नै आइसक्यो नि, अनि मैले प्रतिपक्ष मार्फत आउँदा त संसद छलेर ल्याइयो नि। अहिले त सदनमा छलफल भइराखेको छ, जनताका प्रतिनिधिहरूले जनप्रतिनिधिहरूले छलफल गरेर टुङ्गो लगाएर लिएर गइराखेका छन्। पहिला त अध्यादेश मार्फत आएको हो नि यो कुरा, अध्यादेश मार्फत आउनु यसमा अलिकति मेरो थोरै सानो प्रश्न गर्छु, आउनु ठीक कि विधेयक भएर आउनु ठीक? विधेयक मार्फत आउनु ठीक। अध्यादेश र विधेयक पनि फरक हो, या कटाक्ष गर्नेहरू एक थरी छन्, फेरि यस पनि हामी प्रश्न हुनुपर्छ। म तपाईँसँग आउँछु के भन्दै मैले अलिकति जोड्न खोजेको के भने अहिले जो राष्ट्रपतिले दिनुभएको सुझावका 15वटा सुझाव मध्ये मुख्य कुरा 3वटा कुरा यहाँले उठाउनु भयो। त्यसमा पनि मुख्य कुरा वैवाहिक अङ्गीकृतको कुरा नै हो, आदमियातको कुरा नै यही विषयवस्तु हो। तर यसो गर्नुको पछाडि एउटा तथ्य हामीले के बोल्नु हुँदैन भने जति बेला चाहिँ नेपालमा गणतन्त्रको चाहिँ उदय भयो 62-63 को आन्दोलनपछि यसमा यही नागरिकता लगायतका कतिपय तमाम विषयलाई लिएर मधेसमा ठुलो विद्रोह भयो। त्यो त हामी सबैले स्वीकारेको कुरा हो र त्यति बेला त्यो अन्तरिम संविधानले व्यवस्था गरे अनुसार त्यति बेला वैवाहिक अङ्गीकृतका नागरिकताहरू वितरण भए। यहाँ सबैलाई थाहा छ मधेस लगायत छुटपुट भएका कयौँ ठाउँहरूमा चाहिँ ती कुराहरू वितरण भएका हुन्। त्यति बेला अन्तरिम संविधानले मधेस आन्दोलनलाई सम्बोधन गर्नको निम्ति त्यो विद्रोहलाई समाधान गर्नको निम्ति ल्याइएका मतलब गरिएका कतिपय कदमहरू थिए। अहिले त्यो वैवाहिक अङ्गीकृत पछि अहिले त्यो भएको पनि करिब चाहिँ तपाईँको चाहिँ कति वर्ष भइसक्यो भनेपछि 17-18 वर्ष चाहिँ भइसक्यो भनेपछि त्यति बेला जन्मेका संविधानको कुरो गर्दा त्यति बेला संविधानमा फेरि अर्को विषय के उठान भइरहेछ भन्दाखेरि त्यस बेला कृष्णप्रसाद सिटौलाले 25 लाख नागरिकता बाँडे जो बिहारलाई दिए।
अब फेरि 5-7 लाख रुपियाँ बाँड्दैछन्। अब यो देशलाई फिजीकरण गर्न खोजे। एक थरीको टिप्पणीहरू त कति गम्भीर छ। नेपालमा कस्तो छ भने एउटा मान्छेहरूले सतै तरिकाले केही भ्रम पार्ने, केही तथ्यहरूलाई बङ्गाइदिने, यो त हाम्रो नेपाली फिजीकरण र सिक्किमीकरणको विरोधी तपाईहरू पनि हो। एकदमै माओवादी केन्द्र गम्भीर छौँ। त्यो गम्भीर छौँ, त्यो भन्न खोजे होइन। मैले भन्न खोजेको कुरा के त्यति बेला चाहिँ जुन राज्यले दिएको हो नि, अरू कसैले दिएको त होइन। त्यो नागरिकता राज्यले दिएको, राज्यले त सबै निकाय हुन्छ, पार्टीले बाँड्ने हो र नागरिकता भन्ने कुरा। कुनै राजनीतिक विशेषले दलले आफ्नो परिचय पत्र दिए जस्तो त होइन। यो राज्यमा तमाम निकायहरू छन् होइन। कयौँ कुरा त यस्ता हुन्छन् जो परिचय पत्र बिना पनि राष्ट्रियता हुन्छ। गौतम बुद्धलाई कसैले नागरिकता दिएको त होइन, तर नेपाली हुनु भन्ने छ नि त हाम्रो। कसैले नागरिकता दिएको हो र राजा जनकलाई कसैले नागरिकता दिएको अहिले पनि भनिन्छ होइन हो पनि राजा जनकलाई कसैले नागरिकता दिएको र होइन नि त। तर हामीले हो भन्छौँ भने नागरिकता दिनु वा नदिनुले नेपाली हो वा होइन भन्ने कुरा अर्थ राख्दैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने यो चाहिँ राज्यका निकायले दिने कुरा र त्यसलाई पर्याप्त छानबिन गरेर माथि दिन्छ। पर्याप्त छानबिन र अनुसन्धान बिना नागरिकता जस्तो विषय राज्यले पनि दिँदैन। र तेस्रो कुरा के भने त्यति बेला हो एकदमै तेस्रो कुरा के हो भने अहिले त्यति बेला जन्मेका बच्चाहरू अहिले चाहिँ ब्याचलर गर्ने अवस्थामा पुगे। जब ब्याचलर गर्ने बेला हुन्छ नागरिकता चाहिन्छ, रोजगार कुरा हुन्छ नागरिकता चाहिन्छ, ब्याङ्कमा जाँदा नागरिकता चाहिन्छ। के ती नेपाली 18-20 वर्षदेखि यहाँ बसेका मान्छेहरू नागरिकताबाट वञ्चित हुनु पनि कुनै न्यायपूर्ण कुरा हुन्छ? हुँदैन नि त। भनिदिनुहोस् प्रमुख प्रतिपक्षलाई प्रश्न भनिदिनुहोस्, बुझ्ने गरी। त्यहाँ पनि अलि नबुझे जस्तो देखिएको छ। त्यहाँ यो विषयलाई अनावश्यक रूपमा राजनीतिकरण गर्न खोजिएको छ। उहाँहरूले त केही कुरा पनि स्वीकार गर्न तयार हुनुहुन्न। हिजो संसद विघटन गर्नुभयो, दुईपटक गर्नुभयो होइन। कयौँ कुराहरू मिचमाच पारेर जान सकिन्छ भन्ने उहाँहरूको फुटाइदिनु भयो, फुटाउनु भयो। यस्ता विषय त भयो। उहाँले त यो विषयलाई यही संसदमा चाहिँ जुन विषयहरू उहाँले उठाइरहनु भएको छ नि, वास्तवमा उहाँलाई त लाल लाग्नु पर्ने हो नि त। एमाले उठाएको राष्ट्रियतासँग सम्बन्धित नागरिकतालाई जोडेर राष्ट्रियतासँग जोडेको विषयलाई सबैले ताली पिटिरहेछन्। फेरि तिनीहरूलाई पनि तपाईँले जवाफ दिनु पर्यो। कस्तो भयो भने मैले सुरुमा यहाँलाई राखेँ नि, नागरिकता जस्तो विषय पार्टीको परिचय पत्र जस्तो होइन र माओवादी वा नेपाली काङ्ग्रेस वा यो गठबन्धनले नागरिकता त्यसरी बाँडेको पनि पार्टीको परिचय पत्र जसरी बाँड्दैन राज्यले। नीतिगत हिसाबमा त्यहाँ प्रष्ट भएपछि त्यसका केही प्रावधानहरू छन्, त्यसका केही नियमहरू छन्। ती नियमहरूको आधारमा सिफारिस अनुसार नागरिकता वितरण गर्ने कुरा हो। यसले चाहिँ कोही फिजीकरण हुने या यसले अर्को कुनै चाहिँ एउटा सिक्किमीकरण हुने या अर्को कुनै परिघटना आइलाग्ने कुरा हुँदैन। त्यसमा राज्य सचेत छ, सतर्क हुन्छ र पार्टी त्यो मतको लागि तपाईँले नागरिकता विधेयक ल्याएको होइन। एकदमै गलत हो। मतको लागि होइन, मतको लागि होइन। नेपाली सदरभित्र बस्ने सबै मान्छेहरू हाम्रा नेपाली हुन्। भाषागत हिसाबमा, क्षेत्रगत हिसाबमा या जातीय हिसाबमा विभिन्न जातहरू हुन सक्छ, भाषा हुन सक्छ, क्षेत्र अलग हुन सक्छ। तर हाम्रो जुन सिमाना चाहिँ कायम भएर आएको अवस्था छ, त्यो सिमानाभित्र बसोबास गर्ने मान्छेहरू नेपाली नागरिक हुन्। नागरिकलाई नागरिकता दिने हो, नागरिकता दिएर नागरिक बनाउने होइन। नागरिकलाई नागरिकता दिने हो, तर नागरिकता दिएर नागरिक बनाउने होइन। त्यो पक्का हो, एकदम पक्का। यही हो र गठबन्धन स्पष्ट छ। यादवजी तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? मेरो प्रश्न यही छ, नागरिकलाई नागरिकता दिने हो तर नागरिकता दिएर नागरिकता बनाउने होइन। अहिलेको सवाल यहाँनिर छ। अहिले यो नागरिकता सम्बन्धी कुरा कस्तो छ भने आफू सरकारमा नभएको बेला एक थरीको आवाज, एक थरीको सोचाइ, आफू सरकारमा नहुँदाखेरि अनि सरकारमा हुँदाखेरि चाहिँ आफू सरकारमा आएपछि फेरि त्यो कुरा सबै नहुँदा राष्ट्रवाद, हुँदा राष्ट्रवाद अनि राष्ट्रघात के हो? यो नहुँदा चाहिँ राष्ट्रघात, अरू राष्ट्रघाती, अनि हुँदाखेरि आफू सत्तामा चाहिँ राष्ट्रवाद। यो यस्तो किसिमले आउनु हुँदैन। नागरिकता जस्तो विषय चाहिँ वास्तवमा यो किसिमले आउन दुर्भाग्य हो। यदि यही नागरिकता सम्बन्धी विधेयक एमाले ल्याएको भए कांग्रेस र माओवादीले के गर्थ्यो होला? प्रति प्रश्न त ल्याएकै हो नि त। के अरे अध्यादेश त ल्याएकै हो नि। त्यतिखेर मधेसवादी दलहरूले, मधेस केन्द्रित दलहरूले उहाँसँग नजिक हुँदाखेरि त्यो कुरा त अध्यादेश मार्फत आएकै हो। त्यो पारित नहुनु त्यो आफ्नो ठाउँमा छ। तर अहिले त्यही कुरा, यिनै कुराहरू जहाँसम्म वैवाहिक अङ्गीकृतको कुरा छ, वैवाहिक अङ्गीकृत त अहिले देखेको होइन। राजनीति के छ लो भन्नुहोस् त? यो वैवाहिक अङ्गीकृत एक हातमा सिन्दुर होइन, सिउँदोमा सिन्दुर, सिउँदोमा सिन्दुर, हातमा नागरिकता, यो अहिले जुन बहुचर्चित यो जुन एउटा स्लोगन बनेको छ, हुनुपर्छ। मैले पहिले नै भने जब कुनै महिला आफ्नो देश छोडेर एउटा नेपालको केटासँग बिहा गरेर नेपाल सरहदभित्र आइपुग्दाखेरि ऊ अनागरिकको अवस्थामा बस्नु हुँदैन। हुनुपर्छ।
उसले नागरिकता पाउनुपर्छ। एकदमै पाउनुपर्छ। फेरि विनम्र मेरो प्रश्न के तपाईसँग भनेदेखि सार्क देशमा भएको सामान्य प्रचलन पनि यी भारत सबै कुरा भारतसँग कपी गर्ने, फोटोकपी गरेर लिएर आउने, तर नागरिकताको म्याद सम्बन्धमा चाहिँ वैवाहिक अंगीकृत नागरिकताको सवालमा चाहिँ किन नगर्ने? यो कहीँबाट खेलवाड हो, विदेशीको चल खेल हो। सुन्नु न, मलाई क्लियर गर्न ल भन्नुस् त। यो विगतदेखिको प्रावधान भएको भए, हाम्रो पनि 7 वर्ष 8 वर्ष या कुनै एउटा म्याद भएको भए चाहिँ वास्तवमा यसमा विवाद हुँदैन थियो होला। तर अहिले तराईको जनता नेपाली हुन् नि, मान्नुहुन्छ नि, तराईको टेरिटोरी भित्र बस्ने हैन, अहिले जुन मधेस प्रदेश भएको छ त्यो भित्र बस्ने त नेपाली हुन् नि, उहाँहरूको अवधारणा छ कि हैन तुरुन्त पाउनुपर्छ भने यसमा नराम्रो कुरा के छ? उहाँहरूकै म त्यहाँ काम गर्दै गर्दाखेरि, म त्यहाँबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि त्यहाँको आम मानिसको सोचाइ छ कि हैन तुरुन्तै नागरिकता जहाँबाट आएको छ त्यो नागरिकता त्यागेपछि यहाँको नागरिकता तुरुन्त पाउनुपर्छ भन्ने सोच छ भने त्यसको लागि हामीलाई के को आपत्ति? अहिले सवाल भनेको वंशजको आधारमा नागरिकता कि जन्मको आधारमा नागरिकता? अहिलेको खास पेचिलो समस्या यो हो, वंशजको आधारमा कि जन्मको आधारमा? दुई थरी आइरहेछ त। यो विषय चाहिँ अलि बढी पेचिलो बनेको छ। ठिकै छ, यो विषय पनि धेरै छलफल भएर आएको विषय हो, धेरै छलफल भएर आइसकेको छ। त्यही भएर अब अहिले जन्मसिद्धको बच्चाहरू के गर्ने? उनीहरुले अनागरिक भएर बसिरहेछन्, पढ्दैछन्। अघि नै कुरा आइसक्यो, जब गर्नुपर्ने छ, बाहिरको युनिभर्सिटीहरुमा काम पढ्न जानुपर्ने छ, बैंक खाता खोल्नुपर्ने छ, बैंकमा खाता दैनिकी चलाउनु पर्ने छ, धेरै कुरा छन् नि। नागरिकतासँग कुनै बच्चालाई तपाईले एउटा एडल्ट भइसकेको बच्चालाई अनागरिक बनाएर त राख्न सक्नुहुन्न नि। यो कुरामा सरकार संवेदनशील हुने कि नहुने, यो कुरामा देशभित्रका जिम्मेवार पार्टीहरु जिम्मेवार हुने कि नहुने? सत्तारूढ दल विदेशीको चलखेलमा नागरिकता वितरण गर्दैछन्। म यो कुरालाई एकदमै खारेज मान्नुहुन्न? म एकदमै खारेज गर्छु कि यो यस्तो खालको प्रावधानहरू जुन राखेको छ त्यो प्रावधान राख्यो भने, त्यो किसिमले नागरिकता दिए भने हामी राष्ट्रियतामाथि ठिकै छ त, ठिकै छ। एउटा प्रश्न गरे कि यो सार्क कन्ट्री भित्रमा जुन एउटा आफ्नो देशको प्रावधान छ, कम्तीमा नि 3 वर्षदेखि 5 वर्ष 7 वर्षसम्मको एउटा म्याद राखेको भए सबैको चित्त बुझ्थ्यो, सबैको चित्त बुझ्थ्यो, त्यो राष्ट्रघात पनि हुँदैन थियो। संविधान बनाउने बेलामै छलफल भएको, म पनि संविधान सभामै थिएँ। तर त्यहाँ संविधान सभामा हुनुहुन्थ्यो, राय त बाजियो नि, त्यहाँ पनि अनेक थरी रायहरू आए नि, राय बाजिएरै त्यो प्रावधान राखिएको हो कि। त्यही भएर यो कुरामा फेरि पनि विवाद गरिनुपर्ने आवश्यकता म के प्रश्न उठेको छ भने कम्तीमा ल 7 वर्ष भएन, 5 वर्ष भएन, 3 वर्षसम्म राखेको भए त मेची महाकालीका जनताको चित्त बुझ्थ्यो। मैले भने यहाँलाई त्यो माथि पनि छलफल भएको हो। राय बाजिएर हैन, अनेक थरी रायहरू त्यहाँ त आउँछ नि, अनेक थरी रायहरू आएर बहुमतको राय त्यही थियो कि हैन आउने बित्तिकै दिनुपर्छ भने, त्यही भएर त संविधानभित्र राखियो नि। र यो कुनै पार्टीको नेतालाई आक्षेप लगाउनु भन्दा अहिले नै अघि नै यहाँले कुरा निकाल्नुभयो, फलानो पार्टीको नेपाली कांग्रेसको एउटा नेताको नाम लिनुभयो र उहाँले यति नागरिकता बाँड्नु भने नेपाली कांग्रेस सामाजिक सञ्जालमा एकदमै यो गलत कुरा। कुनै पार्टीको एउटा जिम्मेवार नेतालाई त्यस्तो किसिमको लान्छना लगाउनु हुँदैन। यो एउटा एकजना नेताले गरेर आउने कुरा होइन, व्यक्तिले नै राज्यले गरेको, यो एकजना कुनै नेताले गरेर आउने कुरा होइन। यो सम्पूर्ण पार्टीको सहभागिता भएर हाउसभित्र छलफल भएर यो पारित भएको कुरा हो र संविधानमा एउटा हद म्याचको मात्रै प्रश्न उठाएँ, यसको जवाफ क्लियर हुने गरिदिनुस् त उपाध्यायज्यू। मलाई के लाग्छ, नागरिकता जस्तो विषयमा यसका आफ्ना मौलिक नियमहरू छन्। सबै ठाउँका राष्ट्रियताका परिभाषा एउटै हुन्छ भन्ने छैन, त्यहाँ आफ्ना आफ्ना परिभाषाहरू पनि हुन्छन्। कोही ठाउँमा रासन कार्डले काम गरेको हुन्छ, कोही ठाउँमा चाहिँ नेसनल कार्डले काम गरेको हुन्छ, कोही ठाउँमा चाहिँ लाइसेन्सले काम गरेको हुन्छ, कयौँ ठाउँमा चाहिँ एउटा पोलिसी फरक। जस्तो चिनमा चाहिँ एक सन्तान पोलिसी थियो, पछि 2 सन्तान भयो। त्यही नेपालमा एक सन्तान पोलिसी किन भएन अथवा 2 सन्तान पोलिसी किन भएन? यहाँ चिनमा त्यस्तो छ, भारतमा अर्कै छ। आवश्यक छ कि छैन? मैले भन्न खोजेको कुरा के हो भने, विषयवस्तुको हिसाबले ठ्याक्क चाहिँ बजारमा गएर किनेर पसलमा पाउने गरी त नागरिकता वितरण गर्नु गलत हुन्छ, त्यो कुरा होइन। सुनेका थियौँ कि विगतमा है, म एउटा दृष्टान्त पेश गर्छु। के सुन्यौँ भन्दाखेरि हामीले समाचार पनि बनायौँ, बाउ बन्दे नागरिकता पाउँछु भनेर भनिहाल्यो, म बन्ने, तर फेरि
यो मैले नागरिकता जसलाई दिएँ त्यसले फेरि सम्पत्ति खोज्न आयो, अहिले मेरो टाउको दुखाइको विषय बनेको छ भनेर पनि हाम्रै कुनै कुनै जिल्लाबाट समाचार पढ्न बाध्य भयो। त्यस्तो पनि नहोस्। कुरा के हो भने त्यस्तो पनि नहोस्। कतिपय परिघटना घटना राम्रो कुरामा नराम्रो पनि हुन्छन्, छलछाम गर्ने बिक्री भएका कुरा पनि आए, इमानदार पनि छन् कोही मान्छे, तर कसैले त्यसमा बेइमानी गर्यो भने सबै मान्छे बेइमानी हुन्छन् भन्ने कुरा होइन। त्यो कमजोरी राज्यको हो, सबैको चासो राज्यले छानबिन गर्नुपर्छ। मैले के हो भने संविधानले दिएको व्यवस्था, प्रचलित कानुन, त्यसपछि त्यहाँको चाहिँ पहिचान भनौँ, त्यहाँको स्थानीय तह छ। अहिले त 3 तहका सरकार छन् नि, प्रदेश होइन, प्रदेश स्थानीय तह छन्, 3 तहका सरकार छन्। एउटा सरकारले भनेर मात्र पनि सिफारिस त तल्ली तहबाट आउने हो भने त्यो तल्लो तहकोदेखि माथिल्लो तहसम्म एउटै सेटिङ पनि हुँदैन, एउटै पार्टीको चाहिँ सरकार पनि छैन भनेपछि, जब एउटै पार्टीको सरकार पनि छैन, एउटै चाहिँ तहले सिफारिस गरेर मात्र पनि हुँदैन भने त्यहाँनिर कहाँनिर चाहिँ नागरिकता चाहिँ गलत व्यक्तिको हातमा पुग्छ भन्ने कुरो। त्यो राज्य कति चनाखो हुनुपर्छ भन्ने राज्यको विषय हो। अर्को प्रश्न गरेँ मैले, यो जुन अहिले अर्को विषय यो नागरिकताको विधेयकसँगै के उठान भयो भन्दाखेरि अन्य देशहरूमा सिधै नागरिकता, हाम्रो देशमा त नागरिकता सिधै नागरिकता कि गैर नागरिक दुईटा छ होइन, बिचमा अर्को एउटा प्रावधान राखिदियो भनेदेखि सबैको चित्त बुझ्थ्यो। जस्तो कि इन्डियामा रासन कार्ड के छ त्यस्तै बनाइदिएदेखि हुन सक्छ नि त भन्ने प्रश्न पनि उठेको छ। त्यसमा तपाईँको मत के छ? त्यो कुरा त्यो ठिक हो, त्यो कुरा ठिक हो। बरु एकचोटि छलफल पनि उठ्या थियो बिचमा, एउटा सम्मान हुने खालको चाहिँ एउटा कुनै बनाइदिउँ र पछि छानबिन गर्दै चाहिँ एक खालको प्रक्रियामा लैजाउँला भन्ने कुरा उठेको हो। तर हामी कहाँ कस्तो छ भने एउटा त हामी अलिकति आफूले सानो मुलुक जस्तो ठान्ने र छिमेकमा ठुला विशाल देशहरू जनसङ्ख्या 150 करोड 140 करोड जनसङ्ख्या छ, 9 लाख कतै त्यही त्यो बहुमतको चाहिँ जनसाङ्ख्यिक साम्राज्य होइन, जनसाङ्ख्यिक चाहिँ साम्राज्य कायम हुने त होइन भोलि भन्ने आशंका चाहिँ छ। त्यो कुरामा हामी चनाको पनि हुन पर्यो, सतर्क पनि हुन पर्यो। तर स्वाभिमान भन्ने कुरो देश सानो वा ठुलोले फरक पार्दैन। यो तपाईँले भनेको साम्राज्यवाद र विस्तारवादको पनि यहाँ जोडिन आउँदो रहेछ। एकदम एक जनसाङ्ख्यिक भने मैले अहिले चाहिँ अरू राजनीतिक परिभाषा नगरौँ, जनसाङ्ख्यिक हिसाबले चाहिँ भोलि त्यो खुला सिमाना भएको कारणले केही समस्या हुन्छ कि भन्ने कुरा छ। त्यसलाई रोक्ने तरिका के हो भने मैले भने 3 तहका सरकार छन् र 3 तहका सरकारले प्रचलित नियम दिए संविधान र ऐनको व्यवस्था अनुसार आवश्यक कागजपत्र पुऱ्याएको खण्डमा दिन सकिने भन्ने व्यवस्था गरियो एउटा भयो। त्यहाँनिर चाहिँ लुपहोल भेटिन्छ। अब उपाध्यायजी एउटा मेरो प्रश्न तपाईँसँग आउँछु, यो विषय राष्ट्रिय एकताको विषय हो कि होइन? जस्तो हामीले चुच्चे नक्सा पास गर्दाखेरि संसदले राष्ट्रिय एकताको प्रदर्शन गर्यो, नागरिकता पनि भूगोल र जनसङ्ख्या भएपछि देश बन्छ, त्यसकारण समान हैसियतमा त्यसको दृष्टिकोण बनाउनु पर्छ भन्ने एक थरी विज्ञहरूको जुन किसिमको राय छ, त्यसमा तपाईँको भनाइ के छ? एकदम यसमा मेरो भनाइ कुरा के हो भने यसमा पहिलो कुरा राष्ट्रियता भन्दा बित्तिकै भूगोल माथि होइन भन्ने कुरामा हामी तपाईँले पनि राख्नुभयो। जनसङ्ख्या भूगोल र त्यो मनोभावना पनि हो, मनोविज्ञान पनि हो होइन। एउटा खालको मनोविज्ञान छ, अर्को खालको तपाईँले गरिदिनु भयो भने त्यहाँनिर राष्ट्रियता झल्किन्न भन्ने कुरा हामी देखेका छौँ। त्यसमा अहिले चाहिँ जुन अनागरिक भएर बसेका, कानुन बमोजिम अनागरिक भएका भन्छु है मैले, अनागरिक बसेकाहरू छन्, तिनको मनोभावनामा ठेस पुग्ने, आत्मसम्मानमा ठेस पुग्ने कुनै निर्णय गर्नु राष्ट्रियता हो कि उनलाई सम्बोधन गर्नु राष्ट्रियता हो? प्रश्न त्यो हो। एकैछिन थाहा राखेँ तपाईँको, मैले यही सवाल ठ्याक्कै भूगोल र जनसङ्ख्या राष्ट्रियता, त्यसकारण समान राष्ट्रिय एकताको आवश्यकता पर्छ कि पर्दैन? अनि बिचमा मैले अर्को एउटा रासन कार्डको पनि कुरा उठान गरेको छु, त्यो पनि जोड्नु होला। चुच्चे नक्साको एउटा समग्र उसको नक्साको कुरा गर्नु हो। त्यसमा वास्तवमा मेरै पार्टीभित्र म त्यतिखेर केन्द्रीय कार्य समितिमै थिएँ र त्यो कुरा आइसकेपछि हाउसमा त्यो छलफलमा आएपछि नेपाली काङ्ग्रेसले त्यसमा समर्थन गरेर गयो, त सर्वसम्मत गयो त्यो कुरालाई लिएर हामी गयौँ। नागरिकताको कुरामा आउँदाखेरि हामी तपाईँ अहिले तराईको जिल्लामा जानुहोस्, मध्य प्रदेशको जिल्लामा जानुहोस्, कुनै दल नेपाली काङ्ग्रेस के अरे माओवादी केन्द्रको मात्रै कुरा नगरौँ, अहिले हामी 2 दलबाट प्रतिनिधित्व गर्छौँ, यहाँ हामी 2 जना छौँ। जुनसुकै दलको कुरा गर्नुहोस् तपाईँ मधेसमा गएर तपाईँले फरक मत पाउनुहुन्न। हामीले त्यसमा केही विकृति देखेकै छैन, हामीले देखेका छैन। खोइ त यत्रो दिन त के अरे वैवाहिक अङ्गीकृत नागरिकता पाएर त छोरीबेटीहरू यहाँ बसिरहनु भएको छ त। तर मधेसबाटै प्रतिनिधित्व गर्ने केही साथीहरू मधेसबाटै प्रतिनिधित्व गर्ने मधेसकै विज्ञहरू भन्ने मधेसकै दायित्व बोध गर्नेहरू के भन्छन् भन्दाखेरि चाहिँ अब आयातितले रैथानेमाथि हामीमाथि शासन गर्ने भए यो शब्द पनि ठिक होइन जस्तो लाग्छ मलाई। बिहा गरेर आइसकेपछि यहाँ उहाँहरूलाई आयातित भन्न मिल्दैन।
हैन। एउटा कुनै व्यक्ति यहाँ काम गर्नको लागि आयो, धेरै वर्ष बस्यो, त्यसपछि उसले नागरिकता लिन खोज्यो, त्यो एउटा अर्को पाटो हो। तर जो बिहा गरेर आइसकेपछि उसलाई हामी भेदभाव गरेर हाम्रो पाइँदैन। अब मैले बीचमा प्रश्न के राखेँ भनेदेखि मैले आशय बुझेँ तपाईँको यो रासन कार्डको विषय पनि उठान भएको छ। यो प्रावधान तपाईँलाई आवश्यकता छ कि यो धेरै अगाडिदेखि छलफल भएको कुरा हो। यो राखिदियो भनेदेखि उठान भएको विषय हो यो। र यसमा वास्तवमा एकदम औपचारिक छलफल नभए पनि अनौपचारिक किसिमले छलफल भएको कुरा हो। तर कहीँ न कहीँ अहिले अब यस्तो छ, हाम्रो देशमा जति पनि सरकारहरू बने अलिकति प्राथमिकताहरू के छन् भनेर त्यस्तो गरेर त्यो प्राथमिकता अनुसार काम गर्नुपर्ने सायद हामी कहीँ न कहीँ त्यसमा चुकिरहेका छौँ। त्यो चुकेको कारणले गर्दाखेरि यो विषय छलफलमा आउन नसकेको हो भन्ने लाग्छ। यो विषयलाई राष्ट्रियतासँग जोड्नेहरूलाई पनि थप मलजल पुग्यो। यो कुरा सायद पहिले ल्याएर छलफल गरेर भएको एक किसिमको प्रावधान गरेर जान सकिन्थ्यो होला। नागरिकलाई गइसकेका छैनौँ, हामी जान सकेनौँ भने अब यो खालको जुन प्रावधान आएको छ यसलाई चाहिँ हामीले नराम्रो भन्न। अब अर्को विषय उठान गर्छु, यो विषयलाई तपाईँसँग नै आउँछु उपाध्यायज्यू। अब यो विषय आयो, संसदले राष्ट्रपति कहाँ पठायो, राष्ट्रपतिले पुनर्विचार सहित सन्देश सहित पठाउनु भयो, फेरि रिसिभीको जस्तो देखियो, फेरि सत्तारूढ दलले जस्ताको तस्तै पठाउने निर्णय गरे। अब फेरि त कहाँ जान्छ? राष्ट्रिय सभामा। राष्ट्रिय सभामा अब 200 दिन रोक दिइसके पछाडि नागरिकता विधेयक तुइन्छ भनेर फेरि आजदेखि विश्लेषण अर्थात् त्यो किसिमको संशय सुरु भएको छ। के हुन सक्ला? अब त्यो कल्पनाको कुरा अहिले नगरौँ, जुन प्रक्रिया त्यही छ, अहिले भइरहेको छ, जुन फेरि पठाउने कुरा गर्यो, मलाई लाग्छ, म आशा गर्छु, किनकि त्यो त प्रोभिजनै हो। 21 गते नोमिनेसन छ, तपाईँ पनि प्रतिस्पर्धी अहिले जुन निर्वाचनमा मलाई लाग्छ राष्ट्रिय सभाबाट पनि छिटोभन्दा छिटो नै पारित भएर जान्छ होला भन्ने लाग्छ। र त्यो विधेयकलाई सामान्य राष्ट्रपतिज्यूले यो देशको आवश्यकता बुझेर, हैन, यो नागरिकताको समस्या ठुलो समस्या हो। कसैले हामीले त्यहाँ काम गर्दै गर्दाखेरि विभिन्न समस्याहरू आउँछन्। नागरिकता, अब जो आमाको नामबाट नागरिकता दिने कुरा गरिसकेका छ, अहिलेसम्म आमाको नामबाट नागरिकता कहीँ कसैले पाएको छैन, पाइराखेको अवस्था आमा वा बुवा, आमा र बुवा त्यो त पाएको छैन। यो कुराहरू पनि छन्, हैन। त्यही भएर यो कुरालाई पेचिलो बनाइराख्नु भन्दा यसलाई छिटोभन्दा छिटो पारित गरेर जानु नै राम्रो हुन्छ र सबैको भलाइको कुरा हुन्छ भन्ने लाग्छ मलाई। यसमा कुनै प्रकारको राष्ट्रघात हुँदैन, एकदमै राष्ट्रघातको कोणबाट म यसलाई हेर्दिनँ। अब उपाध्यायज्यू, राष्ट्रिय सभामा रोकियो भने के गर्ने त्यसपछि? अब यस्तो हुन्छ, पहिलो कुरा त हामीलाई के विश्वास थियो भने यो पहिला पनि योभन्दा पहिलाको सरकारले अगाडि अध्यादेश मार्फत भए पनि ल्याएको हुनाले यो विधेयकमा धेरै विभेद या मतभेद होला या यसमा असहमति राख्ला प्रतिपक्षले भन्ने हाम्रो त्यति धेरै चाहिँ सोचाइ थिएन। एकमत भएरै जाला र यो राम्रो कुरा, किनभने उहाँहरूले नै उठाएको कुरा हामीले संसदमा झन् सार्वभौम संसदमा उठायौँ भन्ने हामीलाई त्यो खुसी थियो, होइन। तर विडम्बना उहाँले यसलाई आफ्नो राजनीतिक एउटा चाहिँ अधिकार जस्तो ठानेर आरोप प्रत्यारोपमा मङ्सिरको निर्वाचनमा तपाईले मत जोड्दै चाहिँ उहाँहरूले जुन राष्ट्रियता जोड्दै राजनीतिक मोलतोलाई गर्नुभयो त्यो दुःखद कुरा हो र त्यसो गर्नु उहाँहरूलाई घाटा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, अधिकार छ भन्दैमा राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाको अध्यक्षले 200 दिन रोक्न सक्ने अधिकार छ, छलफल गर्न अधिकार छ भन्दैमा भएका अधिकार एकैचोटि प्रयोग गर्नुपर्छ भन्ने पनि त कहीँ छैन नि त। तपाईँलाई दिएको अधिकार तपाईँले के एकैचोटि प्रयोग गर्नुहुन्छ? गरिँदैन। त्यसको त त्यहाँ पनि त विचार होला नि। उहाँ पनि एउटा चाहिँ राष्ट्रको अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष भइसकेपछि उहाँ पनि एउटा चाहिँ राष्ट्रिय सभा अभिभावक हो नि। यद्यपि कुनै दलबाट जानुभयो होला, तै पनि उहाँ त एउटा अभिभावक राष्ट्रिय सभाको सबभन्दा उपल्लो सदनको, भनेपछि उहाँले चाहिँ त्यो अधिकार छ भन्दैमा देशलाई घात हुने काम चाहिँ या नागरिकलाई घात हुने काम चाहिँ गर्नुहुन्न भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसले स्वयं चाहिँ उहाँले आस्था राख्ने पार्टीलाई नै यसले घाटा पुर्याउँछ। पार्टीभन्दा माथि हो, उहाँले पार्टीभन्दा माथि राखेर सोच्नुहुन्छ भन्ने लाग्छ। यद्यपि त्यसको मैले सुरुमा भने चाहिँ कतिपय विषयवस्तुहरूमा छलफल त हामी जारी राख्नुपर्छ, जारी छ। तर केही त्रुटिहरू चाहिँ छन् है, त्यो कुरा त हामीले सबैले मानेका छौँ, गठबन्धनले पनि मानेका छ। अब गठबन्धन कुरा गरेँ, सत्ता गठबन्धनभित्र यतिखेर सिट सङ्ख्या बाँडफाँडमा पेचिलो अवस्था सिर्जना भएको छ। अब माओवादीको कति सिट सिधा भोलि पर्सि त आइहाल्छ। एकदम पहिलो कुरा, अब यो 50% भने यो एउटा कुरा के हो भने यो गठबन्धन सामान्य चुनाव जित्नको लागि या कसैलाई पछार्नको निम्ति लक्षित होइन।
पछाड्ने भन्छन् त होइन, तपाईँका पछाड्न पार्टीका लक्षित होइन, त्यो नेताहरू। त परिणाममा त्यस्तो आउला। तर यसको उद्देश्य र नियत के हो त भन्दा यसको मुख्य कुरा हिजो कसरी गठबन्धनको उदय भयो त, जन्म भयो त भन्दा हिजो चाहिँ केही प्रतिगामी कदमहरू चालिए, केही प्रतिगमनका खतराहरू नेपालमा चाहिँ देखा परे होइन। संविधानमाथि पनि, संसदमाथि पनि, गणतन्त्रमाथि पनि एक खालका प्रश्नहरू उठेपछि हिजो चाहिँ नेपाली कांग्रेस र माओवादी भनेका हिजोका प्रतिद्वन्दी पनि हुन् र एक प्रकारका साझेदार पार्टनरहरू पनि प्रतिद्वन्दी पनि हुन् र साझेदार पनि हुन्, सहयात्री पनि हुन् र पार्टनर पनि हुन्, शान्ति प्रक्रियाको पार्टनर हुन्, एकदमै होइन। र हिजो प्रतिद्वन्दी पनि हो, जो बढी लड्यो उसी त बढी मिलिँदो रहेछ। त्यो त हामीले विगतमा इतिहास हेर्दा पाइन्छ। प्रचण्डले भन्नुभयो मलाई सबभन्दा सजिलो काम गर्न सजिलो भनेको चाहिँ शेरबहादुर देउवा, यो मतलब एउटा भौतिकवादकै नियम रहेछ कि हामीले हेऱ्यौँ नि बुद्धको पालामा चाहिँ अशोक त्यति धेरै हिंसक थिए, आखिर किन सबभन्दा बढी अनुयायी भएर निस्के त अशोक भन्दाखेरि त एउटा तहबाट माथि जाँदा अर्को तहमा फर्किँदाखेरि त्यसको कहीँ न कहीँ चाहिँ एउटा भौतिकवादले चाहिँ मान्छेलाई शान्तिमा परिणत गर्दो रहेछ नि त। गर्छ है, तपाईँ कपिल वस्तुको होइन? एकदम हो, गौतम बुद्धको गाउँले नै हो, उहाँको चाहिँ नगरपालिका र मेरो नगरपालिका एउटै हो होइन। भन्नु खोजेको के हो भने हामी एउटा प्रक्रियाबाट आयौँ, सशस्त्र द्वन्द्वको एउटा प्रक्रिया, सङ्घर्षको प्रक्रियाबाट आयौँ भने नेपाली काङ्ग्रेस सधैँभरि बाटोबाट तपाईँ फेरि हतियार उठाएर चाहिँ हामी आयौँ। नेपाली काङ्ग्रेस पनि हिजो विगतमा त्यो गरेर यहाँ केही बाटोबाट तपाईँले हतियार उठाउनु पर्ने अवस्था नि आयो भनेपछि यहाँनिर कहीँ न कहीँ चाहिँ हामीले यसको चाहिँ एउटा चाहिँ द्वन्द्वात्मक एउटा चाहिँ संयोजनलाई हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। कङ्ग्रेसले 100 सिट मागेको छ, तपाईँका नेताले 50 सिट भन्नुहुन्छ, कुरा कहाँ मिल्छ? फेरि वामदेवलाई पनि तपाईँको पार्टी अध्यक्ष दिन्छु है प्युठानमा भन्नुभएको छ। हामीले भनेका छैनौँ, त्यो कुरा भनेको छैन। मैले चुनाव चिन्ह लिन्छु भनेपछि होइन, मैले अलिकति यसमा प्रश्न पाएको केही दिनदेखि हाम्रो चाहिँ पार्टीको स्थायी कमिटीको बैठक चलिरहेको छ र संयोगवश म कार्यालयको एउटा सचिवको हैसियतले अहिले मुख्य सचिव जस्तो भएको छु, एक महिनालाई कार्यवाहक मुख्य सचिव भएको छु, त्यो हैसियतले म त्यो स्थायी कमिटी बैठकमा लगातार छु। आज माथि त्यो बैठक सम्पन्न भएको अवस्था छ र त्यहाँ लामो समयसम्म हामी गठबन्धनकै विषयमा छलफल गऱ्यौँ र यही भाद्र 7 गतेभित्र सिट सङ्ख्या चाहिँ सबै टुङ्गिन्छ भन्ने आशाका साथ चाहिँ 8 गतेबाट देशव्यापी हाम्रो एउटा कार्यक्रम पनि घोषणा भएको छ। आजबाट 8 गतेबाट 20 गते करिब चुनावमा होबियो भनेर हामीले चाहिँ कार्यक्रमहरू सबै प्रदेशका तय गरेका छौँ। त्यसो गर्दा मोटामोटी के हो भने हाम्रो हिजोको उद्देश्य के थियो त्यो सम्झिनु पर्यो। सायद नेपाली काङ्ग्रेसले पनि त्यो कुरा सम्झिन्छ, हिजो किन हामीले गठबन्धन गऱ्यौँ त माओवादीसँग भन्ने काङ्ग्रेसले पनि सम्झिनु पर्यो भने माओवादीले पनि सम्झिनु पर्यो। माओवादीले पनि के सम्झिनु पर्यो भने काङ्ग्रेससितको हाम्रो सहकार्य के हो? एउटा त हामी राजनीतिक हिसाबले फरक छौँ, विचारधारात्मक फरक छौँ, संगठनात्मक प्रणालीमा फरक छौँ, तर हाम्रो मिलेको भनेको त शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा हामी मिलेका छौँ। किनकि हिजोका भिक्टिम पनि हामी आफै भयौँ र यसलाई समाधान गर्ने शक्ति पनि हामी भयौँ। त्यसकारण शान्ति प्रक्रियालाई केन्द्रमा राखेर हामीले के सम्झिनु पर्यो भने यो एउटा समझदारीमा हामी जानुपर्छ है। सिट बाँडफाँड काङ्ग्रेसले जिते पनि माओवादीले जिते पनि त्यो चाहिँ गणतन्त्रको पक्षमा हुन्छ, संविधानको पक्षमा। माओवादीले जिते पनि काङ्ग्रेसले जिते पनि अनि एमाले जिते चाहिँ होइन भन्ने हुन्छ। एमाले जिते पनि जित्नु पर्यो, उसले पनि जितोस्, हामीले दोस्रो चुनावी प्रतिस्पर्धामा कोहीलाई उठ्न दिने कोहीलाई उठ्न नदिने भन्ने कुरा त हुँदैन, उसले पनि जितोस्। तर सिट बाँडफाँड गठबन्धनभित्र आउँदा सिट बाँडफाँड गर्दाखेरि हामी एक अर्काका सहयात्री हौँ भन्ने मनोभावनाले काम गर्न पर्यो र यो कुरा मिल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कति पाउने अपेक्षा छ? होइन, हामी पाउँछौँ। हामीले एउटा समझदारीमा गएर हामीले 60 65 सङ्ख्या त अब सङ्ख्या त एउटा तहले टुङ्गौला। हामी एक खालको छलफलमा पनि छौँ। मेरी गोरुका 12 टक्का भन्ने कुरा होइन, विगतको जनमतको आधार पनि हेर्नु पर्यो, राजनीतिक मनोभावना पनि हेर्नु पर्यो, राजनीतिक नेतृत्वको 74 सिट सङ्ख्या चाहिँ हेर्न पाइँदैन भनेको छ काङ्ग्रेसले। होइन, त्यो 74 किन हेर्न नपाइन्छ? पाइन्छ। मुख्य आधार अस्ति गठबन्धन भएकै छलफल के भने 74 सिट सङ्ख्या, अनि त्यसपछि त्यहाँ चाहिँ पहिलो दोस्रो तेस्रो भएर हारेको सिट सङ्ख्या को चाहिँ पहिलोमा हार्यो, कहिलेमा दोस्रोमा हार्यो, कहिलेमा तेस्रो भएर हार्यो त्यो सिट सङ्ख्या। अहिलेको चाहिँ स्थानीय तहमा आउँदाखेरिको चाहिँ अहिलेको चाहिँ भोटको सङ्ख्या यद्यपि अहिलेको चाहिँ आधिकारिक हुँदैन, किनकि गठबन्धन धेरै ठाउँमा उम्मेदवार आधिकारिक हुन्छ बनाएको छ। काङ्ग्रेसको महामन्त्री भर्खर यस्तो छ होइन, उहाँले भन्नुभयो होला। तर हाम्रो कुरा के हो भने जस्तै माओवादीको त अहिले 420 भन्दा बढी ठाउँमा चाहिँ हाम्रो उम्मेदवार थिएन नि त। अनि 732 कुरामा के अरे 751मा जाँदाखेरि चाहिँ कहाँनिर चाहिँ सिटको तालमेल हुन्छ त? त्यो हुँदैन। त्यसकारण अहिले यसलाई आधार रिफरेन्स चाहिँ लिन सकिन्छ। तर मुख्य कुरा पहिलो 74 को सिट आधार, पहिलो आधार 74 जहाँ जसले जित्यो त्यसलाई पहिलो प्राथमिकता,
त्यसपछि दोस्रो प्राथमिकता भनेको जहाँ जसले जितेको छ त्यसलाई पहिलो प्राथमिकता। कांग्रेसको त झन्डै झन्डै 1.5 दर्जन मुख्य नेता नै चुनावमा प्रतिस्पर्धा गर्नबाट एउटा आधार होइन, यो मतलब यसलाई अकाट्य कुरा होइन। मैले भन्दैछु नि, मलाई भन्न दिनुहोस्, त्यो अकाट्य कुरा भएन। एउटा आधार त कहीँबाट छलफल सुरु गर्न पर्यो नि, एउटा कुरा। दोस्रो कुरा के हुने भयो त, जहाँ दोस्रो भएको थियो त्यसलाई पहिलो प्राथमिकता। कुनै ठाउँमा माओवादी दोस्रो भयो होला, कुनै ठाउँमा कांग्रेस भयो होला, कुनै ठाउँमा अर्को गठबन्धनभित्र त एउटा हातेमालो हुने भयो नि। हामीले गठबन्धन बाहिरको शक्तिको चिन्ता गर्ने कुरा भएन कि, उहाँहरूले त गठबन्धन बाहिरको शक्ति त आफै सक्षम छ भन्ने कुरा गरिराख्नु भएको छ नि त। हामीले माओवादीले माथि, गठबन्धनले माथि, एमालेको पनि चिन्ता गर्न पर्ने, बाहिर भएका शक्तिको चिन्ता गर्न पर्ने ठाउँमा त हामी राप्रपाको चिन्ता केपी शर्मा ओलीले गर्दै कसैलाई होला त, हाम्रो त्यो चिन्ता छैन। आउँछु तपाईसँग भनेपछि 74 को आधारमा 74 को संख्याको आधारमा हेर्नुपर्छ। अब यादवजी भन्नुस्, यो हेर्दाखेरि त 74 मा तपाईहरु त 17 ढलेको हैन त, अनि अब कतिजना वञ्चित हुने अहिलेको गठबन्धनको जुन हो, गठबन्धनमा सिट संख्या हो र यो सरकारमा पनि भएको र अबको निर्वाचनमा चाहिँ वास्तवमा यही गठबन्धन गरेर चुनाव लड्ने भन्ने जुन कुरा भएको छ, एउटा आधार त 74 छँदैछ हैन। मुख्य कि हैन, मुख्य हैन, एउटा आधार प्राइमरी कि सेकेन्डरी हैन, प्राइमरी सेकेन्डरी नभनौं, हरेक निर्वाचनको आफ्नो प्राइमरी भनिसक्नु भएको छ। हरेक निर्वाचन चाहे त्यो 70 को निर्वाचनको कुरा गरौँ, एक खालको परिस्थिति थियो देशको, 74 मा आइपुग्दा अर्को खालको परिस्थिति भयो र अहिले अब जब जो हामी जाँदैछौँ निर्वाचनमा, अहिलेको परिस्थिति भिन्न खालको छ। यो कुरा हामीले बुझ पचाएर पनि पचाउन सक्दैनौँ। अहिले के खालको परिस्थिति छ, कस्तो खालको परिस्थिति छ। नेपाली कांग्रेस विगतमा हारेकै हो, जस्तो ठाउँमा महत्त्वपूर्ण लिडरहरू पनि हार्नु भएको हो, म आफै पनि हारेको छु हैन। त्यो कारणले गर्दाखेरि त्यो अवस्था त छ। तपाईले त हार्नेलाई नदिने भनिसकेपछि त तपाईहरुले पनि छोड्नु पर्यो। गठबन्धनै हुँदैन, यसको त परिकल्पना गर्नु नै बेकार हो। तर हामी गठबन्धनमा गइसकेका छौं हैन। नेपाली कांग्रेसले विधिवत रूपमा केन्द्रीय कार्य समितिबाट के रे गठबन्धन गरेर जाने भनेर निर्णय गरिसकेको अवस्था छ र छलफल अगाडि बढ्दैछ र सकारात्मक छलफल भइराखेको छ। तपाईँ त फेरि अर्को समस्या छ, यतातिर त फेरि अर्को सिट संख्या छ, अर्कोतिर फेरि पार्टीभित्र पनि 60-40 को समस्या छ। अर्को खबरदारी सभाहरू सबैतिर चलिरहेछ। बाहिर सुनिलजी, बाहिर त्यस्तो लाग्दो हो, समाचारमै हामीले बनाइरहेका छौं। पार्टीभित्र जो पोटेन्सियल व्यक्तिहरू हुनुहुन्छ, जो लिडरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नछुटाउने खालको अभिव्यक्तिहरू आएको छ। मैले सबै नेताहरूको सुनेको छु। अहिले सबभन्दा टाउको दुखाइको विषय रामचन्द्र पौडेललाई हैन, सबैजनाको कुरा, कुनै नेता विशेषको कुरा नगरौँ, छोड्दाखेरि रामचन्द्र पनि छोडिने हैन, अवस्था। कुनै नेता विशेषको कुरा नगरौँ। अहिले दृष्टान्त ठूलो नेताको दृष्टान्त पेश गरेको को पार्टीको लागि अबको निर्वाचनमा को व्यक्तिको आवश्यकता छ हैन, कुन नेताको आवश्यकता छ, कसले योगदान राम्रोसँग दिएर जानु हुन्छ, त्यसको लागि चाहिँ नेताहरू बीचमा छलफल भइराखेको छ र हरेक नेताले कुरा उठाउँदाखेरि त्यही कोणबाट कुरा उठाउने गर्नु भएको छ र अहिले छलफल भइराखेको सकारात्मक पार्टीभित्र पनि र पार्टी अन्तरपार्टी जुन हुन्छ, अन्तरपार्टी पनि त्यो खालको भागमण्डाको सिट यहाँले उठाउनु भयो जुन, कसले कति लिने, नेपाली कांग्रेसले 100 भन्दा तल नझर्ने, या उहाँहरू भन्नुहुन्छ 50% या के अरे नेकपा यसले भन्नुहुन्छ कति सिटको कुरा 25 कि कति सिट हैन आइराछ। अब यस्तो गरेर गयो भने त 16 सिट जम्मा उहाँ पाउने चर्चा भन्ने चर्चा चाहिँ 25 सिटको दाबी गर्नु भएको छ। यो किसिम यो बाटको छलफलबाट त हामी कहीँ पनि पुग्दैनौँ के। त्यही भएर यो सबैलाई प्रचण्डले प्रश्न के भन्नु भएको छ भन्दाखेरि हामी हैन, प्रचण्डले भने कि म जस्ताको तस्तै प्रश्नको रूपमा राख्छु, हामी राख्न पाउनु, हामी के हुनुपर्छ भन्दाखेरि कम्युनिस्टहरुको सबैभन्दा ठूलो दल बन्न पाउनुपर्छ भनेपछि बनाउनु पर्यो नि त। त्यो सोच लिएर अगाडि बढ्नुभयो भने त यो गठबन्धनको औचित्य नै हुँदैन के। बालकोट बसेर ओलीले नेतृत्व गरेको नेकपा एमाले भन्दा पनि गठबन्धनमा आउँदाखेरि बसेर बसेको हो, पुस्तकको बन्दाल प्रचण्डको पार्टी ठूलो हुनु पर्यो, कम्युनिस्टलाई ठूलो बनाउने भनेर उहाँहरू आउनु भएको हैन नि। देशले एउटा बन्धको अवस्था जस्तो भइसकेको थियो हैन, कुनै पनि मुद्दाहरू अगाडि बढिराखेको अवस्था थिएन हैन, र पटक पटक दुईचोटी के अरे पार्लियामेन्टले डिजल्भ भयो। त्यस पश्चात फेरि आएर
पार्लियामेन्ट्री स्टोर भएर सरकार बनेर हैन मेरो नेकपा भन्ने पार्टी फुट्यो, नेकपा पार्टी फुट्यो, कम्युनिस्टहरु भए, त्यो उथलपुथल पश्चात बनेको सरकार उपाध्यायहरु माओवादी केन्द्र नै बन्न बाध्य हुनु पर्यो अनि पछि बनेको सरकार र त्यसपछिको सरकार चलाउँदै गर्दाखेरि र त्यसपछि गठबन्धनको कुरा आएर जुन गठबन्धन अगाडि बढिराखेको छ मलाई यसलाई अहिलेको अवस्थामा राम्रै मान्नुपर्छ, लिनुपर्छ र जुन सोचका साथ अब हाम्रो धेरै समस्याहरू हामीले यो देशका समस्याहरू संविधान मार्फत चाहिँ वास्तवमा व्यवस्था गर्ने काम गर्यो। व्यवस्था बदल्यो, अब अवस्था बदल्नु पर्छ। स्वतन्त्रहरू पनि आउँदै छन्। समृद्धिको कुरा छ यो देशमा, बेरोजगारीका कुराहरू छन्, लाखौं लाख जो युवा युवतीहरू देशभन्दा बाहिर छन्, त्यो कुराहरूलाई हामीले कसरी यहाँ देशभित्र व्यवस्था समृद्धिको एजेन्डा बन्नु पर्नेमा अब नागरिकता र राष्ट्रियताको एजेन्डा बनाउन खोज्दै छन्। मैले अघि नै भने प्राथमिकता हाम्रो के छ, तर हामी बहस अर्कोतिर गरिराखेका हुन्छौँ। यो यसमा चाहिँ हामी लाग्नु हुँदैन। प्राथमिकता हाम्रो छ लाखौं लाख बेरोजगार युवा युवतीहरूको। अर्को तपाईलाई म सम्झाइदिन्छु कि तपाईले एकदमै सही प्रश्न उठान गर्नुभयो हैन। अब लाखौं लाख युवा बेरोजगारी, देशको समृद्धिको आवश्यकता छ। दुई छिमेकी मुलुकहरू कहाँ पुगिसके, उनीहरूको शक्तिशाली राष्ट्रको रूपमा उनीहरू दर्ज भइसके, तर हामी खुम्चेर सानो देश भनेर हामी यसरी बसिरहेका छौँ। तर पनि अब वामपन्थीहरूले फेरि अर्को वामपन्थी मोर्चा, समाजवादी मोर्चा बनाउँदैछन् हैन। त्यो कुरा त उठिहाल्छ नि, कुराहरू उठिरहेछन्। कलेक्टिभ बार्गेनिङ सुन्दैछु म हैन। कुरा बार्गेनिङ गरेर कलेक्टिभ बार्गेनिङ रिजल्ट के निस्किन्छ हामी त्यतातिर जाउँ। प्रचण्डदेखि बाबुरामदेखि हैन, त्यो मलाई लाग्दैन उहाँहरू त्यो कोणबाट जानुहुन्छ, किनकि त्यो कोणबाट जाने हो भने मैले अघि नै भने गठबन्धनको कुनै औचित्य नै छैन। त्यो कोणबाट उहाँहरू अगाडि बढ्नुभयो भने, त्यो कोणबाट जाने प्रयास भयो भने गठबन्धनको पनि औचित्य छैन नि। त्यही त, जब हामी यो गठबन्धन हुनुपर्छ, चाहिन्छ भनेर अगाडि बढिसकेपछि अब यसलाई कसरी वास्तवमा एउटा दिशामा जानुपर्छ यो, र यो निर्णय एकदम सकारात्मक निर्णय गरेर हामी निर्वाचनमा होमिनुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो प्राथमिकताहरू धेरै अरु थुप्रै एजेन्डा छ। मेरो अलिकति भनाइ छ। भन्नुस् त, अब तपाईसँग आउँछु। राष्ट्रिय प्राथमिकता छ, म प्रश्न उठाउँछु। भनि पनि राख्नु भएको छ। मोर्चाको सवालमा जवाफ दिनुस्। पहिलो समाजवादी मोर्चा एकदम मैले चाहिँ पहिलो कुरा के भन्छ, गठबन्धन भन्दा बित्तिकै एक अर्कामा आत्मसमर्पण होइन, यसरी बुझिदिनु हुँदैन। गठबन्धन भनेको सहयात्राको एउटा अभियान हो। हामी सहयात्रा गर्दैछौँ र हाम्रो टार्गेट भनेको चाहिँ समृद्धि र समाजवाद छ। त्यसमा हाम्रो कुनै विमति छैन एकदमै। अब समाज र समृद्धिसम्म हामीले कसैले हराउने कुरा अहिले हामीले गरेका छैनौँ। त्यो लोकतन्त्रमा चुनाव लड्न जो पनि पाउनु पर्यो, उहाँहरूले दैनिक भन्दै हुन्छ कि यो एमालेलाई हराउनको लागि बनेको होइन। त्यसो भन्ने कुरा होइन। लोकतन्त्रमा सबै लड्न पाउनुपर्छ। उहाँहरूलाई जनमत आए उहाँहरूले नेतृत्व गर्ने हो, अर्कोलाई जनमत आए अर्कोले नेतृत्व गर्ने हो। त्यसमा केही विमतिको कुरा भएन। समाजवादी मोर्चा मैले अलिकति भन्न खोजेको के हो भने, यो एक अर्कामा काङ्ग्रेसले माओवादीसित आत्मसमर्पण गर्नुपर्ने, माओवादीले काङ्ग्रेससित आत्मसमर्पण गर्नुपर्ने र मात्र गठबन्धन हुन्छ भन्ने सोचाइ कसैको छ भने त्यो गलत हो। यो सहयात्रा हो, त्यो भ्रम हो। मुख्य कुरा यो सहयात्रा हो। त्यो सहयात्रामा वामपन्थीहरू बिच मिल्ने कुराले नेपाली कङ्ग्रेस कम्युनिटीको दुखाइ बन्नु हुँदैन होइन। किनकि हाम्रो त उद्देश्यमा त हामी एक ठाउँमा छौँ नि त। कहाँनिर यो मोर्चा बनेको छ, मैले सुरुमै भने यो कहीँ न कहीँ यो मोर्चा बन्नुको नमिले पनि मोर्चा बनेको छ। कहीँ न कहीँ हामीले रणनीतिक हिसाब राखेर हामी यो मोर्चा बनाएको छौँ भन्ने भइसकेपछि वामहरू अथवा बाहिर रहेका फुटकर शक्तिहरूलाई मिलाउने कुराले गठबन्धन बलियो हुन्छ। त्यसले नेपाली काङ्ग्रेसलाई कमजोर बनाउँदैन। यो गठबन्धन जति मजबुत हुन्छ त्यसले चाहिँ हामीले जसलाई प्रतिगमन र चाहिँ संविधान विरोधी भन्छौँ त्यो पक्ष चाहिँ कमजोर हुन्छ। कांग्रेसका एक थरी मानिसहरू यतिखेर वामपन्थीको समस्या हो। कांग्रेसका एक थरी मानिसहरू त्यसो भएको हुनाले चाहे वामदेव आउन् चाहे बाबुरामजी आउन्, चाहे भोलि चाहिँ एक दुई दिनमा तपाईले सुन्नुहुन्छ अब मानव नेपालहरुसित पार्टी एकता संविधान समिति बनिरहेछ, घोषणा बन्दैछ, भोलि या पर्सिमा चाहिँ बन्ने भन्ने करिब अगाडि हुन्छ कि हुँदैन त्यो त अलिकति चाहिँ गाह्रै छ। किनकि जस्तो चुनाव चिन्हको अवधि भइयो, मोर्चा चाहिँ बन्छ, मोर्चा बन्ने सम्भावना एकदमै छ। एक दुई दिनमै त्यो नयाँ रिजल्ट चाहिँ आउँछ। त्यो अभ्यास भइरहेको अवस्था छ। त्यसमा चाहिँ वामदेवहरू पनि चाहिँ अलिकति हामीलाई पनि सामेल गर्नु पर्यो भन्ने कुराले आइराख्नु भएको छ। अहिले वामदेवसित भएको कुरा के हो भने उहाँले चाहिँ हँसी अथवा मैले चुनाव चिन्ह लिन पाए हुन्थ्यो। चुनाव चिन्ह दिने भनेको कि सिट दिने भनेको होइन, चुनाव चिन्ह दिने भनेको अहिलेको कुरा यही हो।
भोलि नयाँ विकास गठबन्धनमा छलफल हुनु पर्यो नि। वामदेवलाई राष्ट्रिय सभाबाट फिर्ता बोलाउने कि नबोलाउने अथवा वामदेव कहाँबाट लड्ने कि नलड्ने भन्ने कुरा त गठबन्धनको मुद्दा हो। हाम्रो मुद्दा त के हो भने त प्युठानबाट लड्ने कि आफू लड्ने न कि नभए श्रीमती लड्ने नभए छोरा लड्ने व्यक्तिगत इच्छा त हुने भयो, उहाँले त भन्न पाउनु भयो नि। तर त्यो त गठबन्धनमा टुङ्गिया मुद्दा त होइन। अहिले टुङ्गिया कुरा के हो भने उहाँले चाहिँ हँसी हतियार चुनाव लड्न खोज्नुभयो, माओवादीले हँसी हतियार चुनाव उहाँलाई दिन तयार भयो। अहिले भएको कुरा यति हो। माओवादीको सिट उहाँलाई दिन खोजेको चाहिँ होइन, अहिले होइन। वामदेवले सुनेर बस्नु भएको छ, एकदम अहिले एकदमै प्रष्ट भए हुन्छ। भोलि छलफल हुँदै जाँदा नयाँ मोर्चा बन्दा अथवा यो वाम गठबन्धनभित्र आएर एउटा सहकारीको एउटा नयाँ परिघटना समाजवादी मोर्चा बन्दाको अवस्थामा नयाँ छलफल हुन्छ, नयाँ छलफल होला। किनकि यो कुरा हाम्रो माथि कुरा होइन, सिट बाँडफाँड हामीले माथि बाँड्ने भयो त, सिट बाँडफाँड त हामीले माथि बाँड्ने भयो त हामीले त गठबन्धन कार्यदलले बाँड्नु पर्यो। त्यस कारण त्यो चाहिँ गठबन्धनको साझा विषयवस्तु हो र वामदेव कहाँबाट लड्ने कि नलड्ने भन्ने कुरा विषय हो। माओवादीका नेता कार्यकर्ता पनि ढुक्क हुनु पर्यो। के भन्दैछन् भने सामाजिक सञ्जालमा वामदेवलाई हँसियतौँडा एक सिट हार्यो, त्यहाँबाट एक सिट गुमायो माओवादीले भन्दैछन्। त्यो चिन्ता बोक्नु पर्दैन, त्यो चिन्ता पर्दैन। तर सिटमा अहिले बाँडफाँड भएको छैन वामदेवलाई। के भन्दै हुन्छ याराजु त भन्नुहोस् त। अघि नै यो वामपन्थीको जुन समाजवादी मोर्चा ओली चाहिँ होइन है, अहिले ओली छैन त्यसमा। विगतमा पनि अब अहिले समाजवादी नाम दिइएको छ हैन, तर यो सायद मलाई लाग्छ कांग्रेसको लागि होला के, कांग्रेससँग कलेक्टिभ बार्गेनिङ तपाईले भन्न चाहिरहनु भएको छ, तर त्यही हो आशय भन्छन् मान्छेहरूले। होइन सुनिजी, विगतमा मोर्चा बनेरै चुनावमा गएको र त्यो निरर्थक साबित भयो हैन। त्यसको त सार्थकता हामीले देखेन। नेकपा फुटेपछि तपाईले निरर्थक भन्नु खोज्नु भएको। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ जुन किसिमको अहिले आइराखेको कुरा छ, बहस भइराखेको छ, जो समाजवादी मोर्चा बनाएर जाने ठीक छ, उहाँहरू प्रचण्डजीले गर्नुहुन्छ, उहाँले पाएको सिट मध्येबाट उहाँले आफ्नो बागमण्डा गर्नु होला। उहाँले जति अहिले गठबन्धनमा सिट जुन बाँडफाँड हुन्छ नि, त्यो मैले बुझेको हैन, मलाई लाग्छ र नेपाली कांग्रेसले पनि यही बुझ्यो होला भन्ने लाग्छ मलाई। अब म आफ्नो स्तरबाट बुझ्दाखेरि चाहिँ उहाँले पाउने सिटबाट अहिले उहाँ के अरे डोरमनीजीले भन्नुभयो, सरी डोरप्रसाद उपाध्याय हैन, सिटको कुरा भइसकेको छैन। तर हामीले बुझ्दाखेरि चाहिँ यसरी बुझ्नुपर्छ, उहाँको जो समाजवादी मोर्चा बन्दैछ, प्रचण्डजीले पाउनु भएको र त्यसमा माधवजीले पाउनु भएको, बाबुरामले पनि पाए भने हजुर, बाबुरामजीको त कुरा गठबन्धनमा छैन नि त। गठबन्धन भित्र के भन्दै हुन्छ प्रचण्ड, गठबन्धन भित्र के हो, गठबन्धन भित्र त सरकारमा मात्रै नभएको प्रचण्ड हुनुहुन्छ र मान्य माधव नेपाल हुनुहुन्छ हैन, उहाँहरू उपेन्द्र पनि हुनुहुन्छ, चित्रबहादुर केसी पनि हुनुहुन्छ, महन्त पनि आउँदै हुनुहुन्छ। महन्तजी आउनुहोस् नआउनुहोस्, अहिले जुन पाँच दलले गठबन्धन छ हैन, सायद आउनुहुन्न होला, मलाई जहाँसम्म लाग्छ। तपाईँ नयाँ कुरा भन्नुभयो हो, मलाई त्यस्तो लागिरहेको छ। आज मात्रै तपाईँका नेताहरूले सायद आउनुहुन्छ भन्नुभएको छ, फेरि मलाई चाहिँ आउनुहुन्न जस्तो लागिरहेको छ। खैर के हुन्छ त्यसरी छलफल गरौँला। यो गठबन्धन भित्रको उहाँहरूले जुन भाग पाउने हो, हामी एकदम क्लियर हुनुपर्छ। जति पाए पनि हजुर, त्यो भित्रको कुरा उहाँहरूले बाबुरामजीलाई कसरी के अरे त्यहाँ एडजस्ट गर्ने हैन, उहाँको जिम्मा भयो गर्ने, उहाँहरूको टाउको दुखाइ। अब अन्तिममा छु प्रश्न गर्छु, पर्दैन। अब अन्तिममा छु, सिट संख्याको क्षमता अनुसार अहिलेको स्थानीय तहको निर्वाचन अनुसार सबै जोडेर कांग्रेसको कति, माओवादीको कति, समाजवादीलाई कति हैसियत अनुसार टुङ्गिन्छ होला। अब यसै भन्ने अवस्था छैन, छलफल निरन्तर जारी छ। कहिले कार्यदलले मुख्य नेतालाई जिम्मा लगाएको छ, फेरि मुख्य नेताले कार्यदललाई जिम्मा लगाएको छ, वरिपरि घुमिरहेछ, 2-4 दिनमा टुङ्गो लाग्छ होला। अब स्वतन्त्र उम्मेदवार आउँदैछन् प्रतिस्पर्धाको लागि, जहाँ बहालवाला प्रधानमन्त्री, जहाँ पूर्व प्रधानमन्त्री, ती ठ्याक्कै लड्ने भनेर आउँदैछन्। सक्नुहुन्छ भिन्न स्वतन्त्र आइरहेछन्, अस्ति स्थानीय तहको निर्वाचन देखाइदिए। एकदमै त्यो कुरा आएका छन्, त्यो कुरामा हामीलाई राम्रोसँग हेक्का छ। तर स्वतन्त्र भनेको कुरा के हो भने यो पानीको छाल जस्तै हो, पानीको छाल हो। कहिलेकाहीँ त्यो काठमाडौँमा, कहिलेकाहीँ त्यो बारिसमा एकदम त्यो यो चाहिँ 700 चाहिँ तपाईँको सिटमा एकाधजना मान्छे आयो भन्दैमा त्यसबाट आत्तिहाल्नुपर्ने कुरा होइन, पहिलो कुरा। दोस्रो कुरा आउनै नपाउने पनि होइन नि, जब नेतृत्वले या राजनीतिक दलले राम्रो काम गर्दैन भने अरू पनि आउन पाउनुपर्छ।
दलप्रतिको निराशा पनि भन्दा फरक पर्दैन। एकदमै त्यो हुन सक्छ। त्यसमा सचिनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ भन्ने कुरा यसबाट पाठ चाहिँ सिक्नुपर्छ हामीले। उपाध्यायको पार्टी पनि सचिनुपर्छ, तर कुरा त्यहीबाट आत्ती हाल्न पर्ने, भिड्नै नसक्ने भन्ने कुरा होइन। हामीले त्यसलाई एउटा पानीको चाहिँ छाल जस्तो बुझेका छौँ। एउटा तहसम्म आउँदा अलि परसम्म पुग्ला, तर फर्केर उही ठाउँमा जान्छ, फेरि समुद्रकै उमा चाहिँ जान्छ। त्यसमा धेरै आतङ्कित भइहाल्न पर्ने कुरा पनि छैन र त्यसबाट चाहिँ हतोत्साहित हुनुपर्ने कुरा पनि केही छैन। बरु चाहिँ त्यसबाट सिक्नुपर्ने पाठ के हो भन्ने कुरा राजनीतिक दलले या नेतृत्वले राम्रोसँग बुझ्नुपर्छ। फेरि पार्टीका नेताहरू निकै बाठा छन्। चुनाव अगाडि छाल भनिदिन्छन्, जितेपछि प्रजातन्त्रको सुन्दर पक्ष भनिदिन्छन् मिठो भाषामा। अब यही प्रश्न राखेँ, कङ्ग्रेसको पनि शेरबहादुर देवाललाई नै ढाल्छु भन्दा एकजना सागर भाइ उही डडेलधुरातिर घुमिरहेछन्, सबैले प्रमोट गरिरहेछन्। होइन जितेपछि भन्नुभयो यहाँले होइन, म त स्थानीय तहमा देखिएको छ, प्रदेश र सङ्घमा पनि त्यही कुरा चल्दैछ। सङ्गठित रूपमा आउँदैछन्, सके जित्ने नभए हराउने रे। र ठाउँ ठाउँमा स्थानीय तहको निर्वाचनमा आएको छ। त्यही भएर हामी यसबाट चाहिँ वास्तवमा प्रत्येक पार्टी दलीय सिस्टममा छौँ हामी होइन, हाम्रो प्रजातान्त्रिक अभ्यास गर्दैछौँ हामी। त्यही भएर यो जुन स्वतन्त्रको कुराहरू आइराखेको छ त्यो कुरा चाहिँ कहीँ न कहीँ असन्तुष्टि। तपाईँकै क्षेत्रमा तपाईँको कति नम्बर क्षेत्र? मेरो महोत्तरीको 2 हो। त्यही फेरि स्वतन्त्र आइदिए भने आइदिन सक्छ, सक्नुहुन्छ प्रतिस्पर्धा गर्न? सकिन्छ, किन नसक्नु। त्यो त कामको तर फेरि यसरी पनि तपाईँले सोच्नुपर्छ कि यो पनि परिवर्तनको सोचको उपज, दलप्रतिको निराशाको उपज। यो कुरा पनि छ सुनिल, ल भन्नुहोस् त। जहाँ स्वतन्त्र जितेर आउनु भएको छ, पार्टीको लिगेसी नहुँदाखेरि, कुनै पार्टीसँग लिगेसी नहुँदाखेरि काम गर्न कतिको अप्ठ्यारो। यी फोहोर उठाउनको लागि राजनीति भइसक्यो, फोहोर उठाउनको लागि दलले राजनीति गरे, अहिले यही कुरा उठ्या छ। दलको नेताहरूले आह्वान गरिराख्नु भएको छ सहयोग गर्नुहोस् भनेर, सबैलाई, स्थानीयहरूलाई, पार्टीलाई, सबैलाई आह्वान गरिराखेको मेरै महामन्त्रीजी हो मान्य गगन थापाजीले पटक पटक आह्वान गरिराख्नु भएको छ। पटक पटक बैठक बसेर उहाँले सहजीकरण गरिदिने काम गरिराख्नु भएको छ। यो कसरी असहयोग गर्यो? छैन, सबै दललाई मैले देखेको छु। कुरो त हल्का सामबाङलाई पनि प्रचण्डले भेटिरहेका छन्। सबैजना अन्तिममा के छ मैले आशय बुझे, अन्तिममा त्यति सजिलो छैन, तर काम गरेर चाहिँ दिनुपर्छ। 5 वर्ष गुमाउन दिनु भएन। पार्टीका नेताहरू पनि सच्चिनुपर्छ, यो पर्छ, तर 5 जितिसकेको मान्छेलाई काम गर्न दिनुपर्छ, राजनीतिकरण चाहिँ गर्नु भएन। नभए 5 वर्ष मानिसहरू एउटा नगरपालिका, एउटा उपमहानगरपालिका पछाडि पर्न सक्छ। अन्तिममा के भन्नुहुन्छ तपाईँलाई? होइन, अब हामी निष्कर्षतिरै हामी जाउँ। पहिलो कुरा, अब यो गठबन्धन जसरी अगाडि बढेको छ, यो समझदारीमै अगाडि बढ्छ। यसमा धेरै विमति र असहमति प्रकट भइहाल्छ जस्तो लाग्दैन। सिट सङ्ख्या पनि यो कुरा टुङ्गिन्छ र हाम्रो गठबन्धन भएको छलफलको अनुसार चाहिँ भदौ 7 गतिभित्र गठबन्धनको सिट टुङ्ग्याउने र भदौ 10 गतिभित्र पार्टीले आफ्नो चाहिँ सिट सङ्ख्या पनि भदौ 10 गतिभित्र आफ्नो पार्टीको सिट सङ्ख्या टुङ्गाउने र 15 गतेबाट 15-20 गतेबाट उम्मेदवार सहित चाहिँ चुनाव जाने भन्ने चाहिँ गठबन्धनको कुरा हो। र हाम्रो पार्टीको अहिले भर्खर सम्पन्न भएको एजेन्डा एउटै, अवधारणा एउटै आउँछ कि आउँदैन? होइन, एउटै आउँछ, एउटै अवधारणा आउँछ। घोषणापत्र एजेन्डा एउटै आउँछ। हामीले साझा घोषणापत्र बनाउने भनेका छौँ। अहिले पनि नारायण काजी श्रेष्ठको नेतृत्वमा एउटा घोषणापत्र समिति पनि हामीले आज बनाएका छौँ र हामी त्यो अभियानमा जाँदैछौँ। तपाईँ दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफलमा सहभागिता जनाइदिनु भयो, त्यसको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी नागरिकता विधेयक, त्योसँगै सत्ता गठबन्धनको अहिलेको कार्यदल, त्यसपछि प्रतिपक्षको प्रतिक्रिया लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता डोर प्रसाद उपाध्याय, त्यसै गरी नेपाली कङ्ग्रेसकी नेत्री किरण यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वार्ता गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।